नीलो आकाशको क्यानभासमा देखिएको यो नरिवलको रुखले सगर छोएको जस्तो देखिन्छ। सुकेका पुराना पातहरू सबै झरेर नयाँ हरिया पातहरूले छपक्कै छोपेको यो नरिवलको रुख कति राम्रो देखिन्छ है। मेरो घरबाट उत्तरतिर नीला पहाडका तैलीहरू माथि लमतन्न शान्त भएर सुतिरहेको सेतो हिमाल बिहानको घामको किरणले सुनौलो रङ्गिएको छ। माथि माथि चिल पनि उडिरहेको छ घुम्दै बादल छुने गरी। अनि जाडो महिनामा चाहिँ यस्तो कुहिरोले छपक्कै छोप्थ्यो कि। अनि तोरीको फुलहरू पनि ढकमक्क फुलिरहेको छ। अनि म चाहिँ बिहानै जाने गर्थेँ त्यो चिसो शीतहरूमा अनि कुहिरोभित्र हराउन तोरीको फुलहरूको गरामा ज्याकेट डम्म लगाएर यसरी जाने गर्थेँ। दुब्ली दुब्ली मान्छे म, कपाल लामो यस्तै थिएँ है। पहिला चाहिँ सेल्फी लिइरहेको छु। यो चाहिँ मौसम खुलेपछि चाहिँ तोरीको फुलहरू कस्तो राम्रो देखेको छ नि। यहाँ चाहिँ बिरालोहरू न, मेरो प्यारो बिरालो बिचरा कति ज्ञानी थियो यो मेरो साथी। अनि यो चाहिँ मैले बाटोमा भेटाएर ल्याएको थिएँ। पछि यसलाई चाहिँ कुकुरले भुँडी फुटाएर मारेर टोकेर कस्तो दुःख लाग्यो मलाई चाहिँ। हेर्नु न यसरी सुत्थ्यो मेरो बिरालो। अनि यो चाहिँ गोधुली साँझमा अनि यो चाहिँ मैले मेरो जीवनसाथी भेटिसकेपछि, बिहे भइसकेपछि हाम्रो चाहिँ यसरी हामीले फोटो खिचेको। यस्तै छ है पुराना सम्झनाहरू।